नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक वृन्दमा म विवश बुढाथोकी आजको यो बसाइमा पनि उपस्थित भइसकेको छु। दर्शक वृन्द, धेरैले भन्ने गर्छन् नेपाल सतीले सरापेको देश हो, यहाँ राम्रो काम गर्नेको भलो हुँदैन, राम्रो काम गर्नेलाई खुट्टा तान्नेहरू धेरै लाग्छन् भनेर धेरै मान्छेहरूले चिया पसलमा होस् अथवा अन्य ठाउँमा कुरा गरेको सुन्ने गरिन्छ। तर सतीले सरापेको देश होइन यो त भारतले सरापेको देश हो, भारतले खाइसकेको देश हो। किनकि हाम्रो दक्षिणतिरको सिमाना हेर्नुहोस् अथवा पश्चिमतिरको सिमाना हेर्नुहोस्, पूर्वतिरको सिमाना हेर्नुहोस्, कहीँ छ भारतले सीमा अतिक्रमण नगरेको। त्यसै गरी हाम्रो राजनीतिक खिचातानी अहिले बढिराखेको छ। नेपालमा नेकपा सत्तारूढ दल नेकपाभित्र पनि विवाद सिर्जना भइराखेको छ, फुटको सङ्घारमा पुगिसकेको छ नेकपा। यसमा पनि भारतकै चलखेल रहेको छ। भारतकै चलखेलका कारणले गर्दाखेरि यो पार्टीको विवाद सिर्जना भएको हो। त्यसैले नेपाललाई सतीले सरापेको देश कसैले भन्छ भने त्यो गलत कुरा हो। किनकि नेपाललाई सतीले सरापेको होइन, नेपाललाई भारतले सरापेको हो, भारतले हेपेको हो, भारतले अतिक्रमण गरेको हो, भारतले आफ्नो प्रभुत्व जमाएको हो। त्यसैले हामी सम्पूर्ण नेपालीहरू सचेत हुनुपर्ने बेला भइसकेको छ। हामीले बारम्बार भनिरहँदाखेरि कतिपय साथीहरूले भारतको पक्ष लिनुहुन्छ भने तपाईँहरू गलत हुनुहुन्छ। किनकि भारतले हाम्रो लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायत सुस्ता धेरै क्षेत्रहरू अतिक्रमण गरेको छ। ती क्षेत्रहरू खै कसरी फिर्ता गर्ने त्यो बारेमा सोच्नु भएको छ। हाम्रा राजनीतिक दलहरूले ती क्षेत्रहरू किन फिर्ता गर्न सकिराखेका छैनन् त? किन सकिराखेका छैनन् भन्दाखेरि उनीहरूले त्यो कुराको वकालत गरे भने आफ्नो सत्ता जाने डर छ। त्यसै गरी राजनीतिक नेतृत्वमा पनि अगाडि बढिन्न कि भन्ने तिनीहरूलाई शङ्का छ। त्यसैले उनीहरूले यो कुरा कहिले पनि उठाउँदैनन्, उठाएका छैनन् पनि। त्यसै गरी नेपालमा अलिकति ठुलो पार्टी आयो भने, बहुमतको सरकार बन्यो भने 5 वर्षको लागि जनताले म्यान्डेट दिए भने पनि भारतले त्यो पार्टीलाई कसरी फुटाउने, कसरी टुक्रा टुक्रा बनाएर नेपालको राजनीतिलाई अस्थिर बनाउने त्योतर्फ सोच छ। त्यसैले अहिलेको यो खेल पनि त्यही हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद पनि त्यही हो। किनकि त्यो पार्टी जीवित रह्यो भने अथवा सिङ्गो रह्यो भने भोलि नेपालको विकास हुन्छ। नेपालको विकास हुँदै गयो भने यिनीहरूले एक दिन पक्कै पनि ग्रेटर नेपाल निर्माण गर्छन्, ग्रेटर नेपालका भूभागहरू माग्छन् भन्ने उसलाई त्रास छ। त्यसैले उसले नेपालमा स्थिर राजनीति कहिले पनि हुन दिएको छैन। र यसमा हाम्रा राजनीतिज्ञहरूको पनि ठुलो भूमिका छ कि यिनीहरू सत्ताको लागि मरिहत्ते गर्ने खालका राजनीतिज्ञहरू हुन्। यिनीहरूलाई देशको माया छैन, यिनीहरूलाई माटोको माया छैन, जातिको माया छैन, यिनीहरूलाई केवल सत्ताको माया छ। भोलि सत्ता जाने हो कि भन्ने डरका कारणले गर्दाखेरि उनीहरूले विगतदेखि भारतसँग विभिन्न अपमानजनक सन्धि तथा सम्झौताहरू गरिराखेका छन्। तपाईँले देख्न सक्नुहुन्छ महाकाली सन्धि, गण्डक सन्धि लगायत विभिन्न सन्धिहरू विगतदेखि गरे। त्यो साँच्चीकै उनीहरू राष्ट्रभक्ति थिए भने, राष्ट्रलाई माया गर्थे भने त्यस्ता नेपाललाई अपमान हुने खालका, नेपाललाई 100 वर्षसम्म गरिब देश बनाउने अपमानजनक सन्धिहरू गर्ने थिएनन्। त्यसैले यी राजनीतिक दलहरूबाट अब देशको विकास, देशको प्रगति, देशको हित हुनेवाला छैन। नयाँ शक्तिको आवश्यकता परेको छ। नयाँ शक्ति अगाडि आउनुपर्छ, जनताहरू सचेत हुनुपर्छ र नयाँ शक्तिलाई बहुमत दिनुपर्छ र कुनै विदेशीको प्रलोभनमा नपरेर त्यो शक्ति एकीकृत भएर अगाडि बढ्नुपर्छ। सत्ताको लागि मात्रै भन्दा पनि देशको लागि, माटोको लागि, राष्ट्रको लागि सोचेर त्यो शक्ति अगाडि आएको खण्डमा हामी ग्रेटर नेपालसम्म पुग्न सक्छौँ। नत्र अहिलेको अवस्थामा यसै भन्न सकिँदैन ग्रेटर नेपाल निर्माण हुन्छ या हुँदैन। हामीले बारम्बार भनिरहँदाखेरि पनि, हामी जनतालाई सचेत गरिरहँदाखेरि पनि हाम्रा राजनीतिक दलहरू सुध्रिएनन् भने, हाम्रो देशको विकास भएन भने त्यहीका जनताहरू ग्रेटर नेपालमा आउन चाहँदैनन् अथवा नेपालको शासन प्रणालीमा उनीहरू समाहित हुन चाहँदैनन्। किनकि गरिब देशमा आएर, अन्धकार देशमा आएर उनीहरूले आफ्नो भविष्य बिगार्नु त छैन। आफ्नो सन्तानको भविष्य त उतै राम्रो छ, विकास पनि उतैबाट भइराखेको छ भने उनीहरू कसरी आउँछन् हाम्रो देशमा? त्यसैले
अब जन्मिने राजनीतिक दलहरूले विकासको एउटा खाका लिएर प्लानिङका साथ अगाडि आउनुपर्छ र जनताले पनि त्यस्ता राजनीतिज्ञलाई चिन्नुपर्छ। अनि मात्रै सबैको भलो हुन्छ। चाहे नेपालमा बस्ने नेपालीको, चाहे नेपाल बाहिर बस्ने नेपालीहरूको, सबैको भलो हुन्छ। किनकि त्यहाँका नेपाल बाहिर बस्ने नेपालीहरूले पनि यदि भारतकै मात्रै वकालत गरिरहन्छन् भने तिनीहरू पनि मूर्ख हुन्। तिनीहरूले कहिले पनि भारतको शासन प्रणालीमा अथवा केन्द्रीय शासन प्रणालीमा पुग्न सक्दैनन्। उनीहरूको पहुँच हुँदैन। उनीहरूलाई दोस्रो दर्जाको रूपमा हेरिएको छ। अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ जब गोर्खाल्यान्ड माग्दाखेरि पनि उनीहरूले किन पाएनन् त? किन पाएनन् भन्दाखेरि उनीहरूलाई भारत सरकारले दोस्रो दर्जाको नागरिकको रूपमा हेर्ने गर्छ। उनीहरूलाई नेपाली भनेर हेप्ने गर्छ। त्यही कारणले गर्दाखेरि गोर्खाल्यान्ड नदिएको हो। नत्र भने त्यही ताका आन्दोलनमा रहेको अर्को प्रदेश तेलङ्गाना राज्य किन बन्यो? किन भारतले तेलङ्गाना राज्य दिएको हो त? किनकि त्यहाँ त मूल भारतीय बासिन्दा थिए, तर दार्जिलिङमा नेपाली भाषी भएको कारणले गर्दाखेरि नदिएको हो। त्यसैले संसारभर जुनसुकै देशमा छरिएर रहेका भए पनि हामी नेपाली जातिहरू एक हुनुपर्छ। यो राष्ट्रको लागि, आफ्नो जातिको लागि, आफ्नो पहिचानको लागि, आफ्नो स्वाभिमानको लागि, आफ्नो वीर पुर्खाहरूको एउटा इतिहास जोगाउनको लागि हामी सम्पूर्ण एक हुनुपर्छ। जबसम्म हामी एक हुँदैनौँ, एकले अर्काको कुरा काटिरहन्छौँ, एकले अर्कालाई लान्छना लगाउँछौँ, एकले अर्कालाई आरोप प्रत्यारोप गरिरहन्छौँ, मेरो गुरुको 12 टक्का भन्न छोड्दैनौँ, तबसम्म हाम्रो भविष्य चाहे भारतमा बस्ने नेपाली होस्, चाहे नेपालमा बस्ने होस्, चाहे अमेरिकामै किन नहोस्, अन्धकार हुनेछ त्यसको भविष्य लगायत हामी सबैको भविष्य। त्यसैले अब हामी एक भएर पुनः एकीकृत भएर अगाडि बढ्नुको विकल्प छैन। यसमा नै हामी सबैको हित हुनेछ। यसमा नै हामी सबैको कल्याण हुनेछ र यसमा नै हामी सबैको समृद्धि हुनेछ, इतिहास जोगिनेछ। यति भन्दै आजको यो बसाइमा मैले मनमा लागेका कुराहरू बोले। अर्को श्रृङ्खलामा फेरि पनि हाम्रो भेट हुनेछ। तबसम्मको लागि भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण साथीहरूलाई धन्यवाद। आज अलिकति ढिलो आएकोमा माफ गर्नुहुनेछ भन्ने आशा पनि मैले मनभरि लिएको छु र अर्को श्रृङ्खलामा फेरि भेट गर्ने बाचा गर्दै म विवश बुढाथोकीलाई आजको यो बसाइबाट बिदा दिनुहोस्। नमस्कार। जय ग्रेटर नेपाल।